नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृते भद्रायै नियतापणता स्मतां। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आदरणीय दर्शकवृन्द, कान्तिपुर टेलिभिजनको प्रातकालीन प्रस्तुति कार्यक्रम वास्तुशास्त्रमा यहाँलाई नमस्कार। यो 2080 सालको पवित्र पावन प्रसङ्ग र बडा दशैंको पावन समय चलिरहेको छ। आज विजया दशमी। यो पर्वको सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना वास्तुशास्त्रको जुन यो टिम छ हाम्रो तर्फबाट स्वीकार गर्नुहोस्। शुभकामना। दर्शकवृन्द, प्रातकालीन समय हामी वास्तुशास्त्र लिएर आउने गर्दछौँ। भिन्न भिन्न आयाममा हामीले चर्चा गरिरहेका छौँ। यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा वास्तुसँग सम्बन्धित जिज्ञासालाई हामी समाधान पनि गर्ने गर्दछौँ। आज भने विजया दशमी प्रसङ्गसँग आध्यात्मिक, सांस्कृतिक, सामाजिक, धार्मिक भिन्न भिन्न आयामहरू यहाँ छन्। तसर्थ यो विविध आयामहरूलाई लिएर हामी चर्चा गर्नेछौँ। मङ्गलबारको दिन दशैंको टीका परेको छ। धेरै दर्शकहरूलाई मङ्गलबारको टीका झन् मङ्गलकारी हुन्छ, झन् सुखदायक हुन्छ, झन् शान्ति, आनन्द, प्रेम, उत्साह बढाउने हुन्छ। किनकि भगवान गणेशको बार हो मङ्गलबार। मङ्गलबार भगवान गणेशलाई हामी पूजा गर्छौँ। घर घरमा जमरा राखेको छ। अब यो प्रत्येक आयामको हामी वैज्ञानिक पक्षहरूको बारेमा चर्चा गर्छौँ। सबभन्दा पहिले त प्रत्येक दिन झैँ प्रतिपदा, द्वितीया, तृतीयादेखि जुन घटस्थापनादेखि निरन्तर रूपमा यहाँहरूले जुन पूजा गर्दै आउनु भएको छ, जमरा पनि ठुला ठुला भइसकेका छन्। त्यो जमराको जुन प्रसङ्ग छ, यो भगवतीलाई नयाँ फुलको रूपमा घटस्थापना दिन घडा राखेर घटस्थापना दिन गरेको जुन पूजा छ, त्यो पूजाको प्रसङ्गबाट सुरु भएको जुन प्रसङ्ग छ, त्यसमा नवरात्रिको जमरा र 10औं रात्रिको दिन प्रातकालीन समय जुन अहिले हामी छौँ, यति बेला यो जमरा ठुलो भइसकेको स्थिति हो। र त्यसमा अब अपराजिता भगवतीको पूजा अहिले 10:37 यो देवी विसर्जनको पूजा गरिन्छ। 9 दिनसम्म जुन पूजा गरिन्छ, देवीलाई जसरी बोलाइयो, स्वागत गरियो, 9 दिनसम्म अनुष्ठान गरियो। अब अनुष्ठानपछि के गर्ने भन्दा भगवतीलाई, देवीलाई, दुर्गालाई, भगवतीलाई त्यो स्वरूपमा त्यस्ती महामाया भगवती प्राम्बालाई अपराजिता नाम गरेकी देवी प्रथमम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्दमातेति, षष्ठम कात्यायनीति च, सप्तमम कालरात्रिति, महागौरीति च अष्टम, नवमम सिद्धिदात्री च, नवदुर्गा प्रकृतिता। यसरी नवदुर्गाको भिन्न भिन्न रूपमा प्रथम शैलपुत्रीदेखि लिएर सिद्धिदात्रीसम्म हामीले पूजा गऱ्यौँ। र अब अहिले प्रातकालीन समय गरिने पूजा भनेको यो पूजा गर्दाखेरि यो अपराजिता, जसले कहिले पनि पराजित हुँदै हुनु, अपराजिता भनेको कहिले पनि पराजित नहुने, त्यस्तै भगवती अपराजिता देवीको पूजा गर्ने र यो जुन जयन्ती छ, जुन जमरा छ, त्यो जमरा भगवतीलाई अर्पण गर्ने। र दशैंको टीकामा सर्वप्रथम जहाँ दशैंको पूजाको नित्य निरन्तर पूजा गरेको छ, प्रातकालीन समय पूजा गर्ने। पूजा गरिसकेपछि त्यो विसर्जन गर्दाखेरि जुन घडा राखेको, जुन घडामा जल भरिएको छ, त्यो भरिएको जलमा त्यहाँ पञ्चपल्लव हालेर घटस्थापना दिन राखेको जुन घडा छ दर्शकवृन्द, यो घडालाई निकालेर देवी विसर्जन गरिसकेपछि सबै घरतिर छर्ने। त्यसपछि शुद्ध गोबर ल्याउने, गाईको गोबर ल्याएर घरको मूल थाममा भगवती दुर्गा भवानीलाई पूजा गर्ने। त्यहाँ जमराले पूजा गर्ने, मूल कुलदेवतालाई, कुलदेवीलाई सम्झेर पूजा गर्ने। 5वटा त्यो लाइनले 5वटा गोबर राखेर त्यहाँ भगवती श्री लक्ष्मी धृति मेधा स्वाहा प्रज्ञा सरस्वती, यसरी सप्तमातृकाहरूलाई श्री लक्ष्मी धृति मेधा स्वाहा प्रज्ञा र सरस्वती सप्तमातृकाहरूलाई माथि देहीले विनायकको रूपमा र सप्तमातृकालाई त्यहाँ पूजा गर्ने। 7वटा राख्ने विधान छ। कहीँ एउटा राख्दा पनि हुन्छ। त्यही एउटै स्वरूपमा गोबर राखेर त्यहाँ दुबो राख्ने, त्यससाथै टीका लगाइदिने। त्यसपछि देव कलश गणेशको जुन पूजा गरिहाल्यो, टीका लगाउने, लगाइसकेपछि ती देवीको जुन स्वरूप छ त्यो स्वरूपमा स्मरण गरेर पूजा गर्ने, आरती गरिसकेपछि
दशैंको मूल टीकाको जुन शुभ साइत हामी पञ्चाङ्ग निर्णय समिति म पनि रहेको हुनाले हामीले धेरै प्रयत्न गरेर साइत निकाल्यौँ। मध्याह्नको समयको साइत असाध्यै राम्रो छ दर्शक। टीकाको साइत 11:02 छ। त्यो कसरी फर्केर को कता फर्किने भनेर धेरै दर्शकहरूले चन्द्रमाको आधारमा हामीले पश्चिम मोहडा भनेर लेखेका छौँ पञ्चाङ्ग निर्णय समितिले हामीले, र पनि पश्चिम फर्केर, पूर्व फर्केर, उत्तर फर्केर, दक्षिण फर्केर यो चन्द्रमाको आधारबाट पनि अन्य आधारहरू नक्षत्रको आधार पनि हामीले यो यसरी व्यवस्थित गर्न सकिन्छ। त्यसकारणले 11:02 को साइतमा हामीले पूजा गर्छौँ। पूजा गरेर त्यो टीका लगाउने। टीका लाउँदाखेरि आयुद्रोण सुते श्रियो दशरथे शत्रु छेङ्ग्रा गवे भनेर यसरी जुन भनिन्छ, आयुद्रोण सुते, तपाईँलाई आयु चाहिँ द्रोणाचार्यको पुत्रको जस्तो प्राप्त होस्। राघव जस्तो शक्ति सामर्थ्य, भगवान राम जस्तो, राघव भने भगवान रामलाई भनिन्छ, राघव जस्तो शक्ति सामर्थ्य तपाईँलाई प्राप्त होस्। शत्रुलाई त्यसरी निमेट्यान्न पार्न सकौँ। रावण जस्तो भयङ्कर डरलाग्दो दशाननलाई पनि समाप्त गर्ने त्यस्तो शक्ति सामर्थ्य तपाईँमा आओस्। ऐश्वर्य नहोस् राजाको जस्तो ऐश्वर्य प्राप्त होस्। महान चाहिँ दुर्योधनको जस्तो मान सम्मान तपाईँले मिलोस्। दुर्योधनको बडा सम्मान थियो, मान सम्मान भयानक थियो, सबैले मान्न बाध्य थिए, विवश थिए। ज्ञान विज्ञान जस्तो, विदुर जस्तो तपाईँले ज्ञान र विज्ञान तपाईँलाई प्राप्त होस् र तपाईँले निरन्तर यो प्राप्त भइराखोस्। ज्ञान विज्ञानको क्षेत्रमा विदुर नीति बडा दिव्य छ, विदुर जस्तो ज्ञान विज्ञान प्राप्त होस्, त्यो स्थिति प्राप्त होस् भनेर भनिन्छ। यसका साथसाथै कीर्तिश्च नारायणे, नारायणको जस्तो कीर्ति तपाईँमा बढिराखोस्। यसरी कीर्तिश्च नारायणे भनेर भनिएको छ। कीर्तिश्च नारायणे, नारायणको जस्तो कीर्ति तपाईँमा प्राप्त होस्। ज्ञान विज्ञान सारा यसरी यो बडा दिव्य छ। दशरथको जस्तो शौर्यता, मान, यो विभिन्न आयामहरू छन्। नारायणजी कीर्ति बढिराखोस्, विज्ञान, यो ज्ञान विज्ञानले परिपूर्ण होस् भनेर यसरी यो सारा मन्त्रको परिभाषा यसरी आइरहेको छ। यसकारण दर्शकबिन र साथसाथै जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा। अब स्वाहा देवताहरूलाई पूजा गर्दाखेरि भगवती दुर्गा देव्यै स्वाहा, दुर्गा देवीलाई म आहुति चढाउँछु भनेर भनिन्छ नि। स्वधा भने पितृहरूलाई स्वधाको रूपमा पूजा गरिन्छ। देवता र पितृहरूलाई, देवता व्यस्त पितृव्य, देवता र पितृहरूलाई भिन्न भिन्न रूपमा उहाँहरूको स्तुति प्रार्थना गरिन्छ। त्यसकारण दर्शकबिन विजया दशमीको जुन टीका यसरी विधिवत रूपमा टीका लगाउने जुन प्रसङ्ग छ, टीका लगाउँदाखेरि सबैलाई, सबैको कल्याण होस्, परिवारको उन्नति प्रगति होस्, मान्य जनहरूबाट टीका लाइन्छ, पिङ खेलिन्छ। कृषि प्रधान देश भएको हुनाले कृषकहरूले पिङमाथि चढेर आफ्नो खेतीबाली पनि हेर्ने क्रम हो, टाढा टाढासँग हेर्ने, शुद्ध हावा लिने पनि हो, शुद्ध अक्सिजन लिने क्रम पनि हो। यसरी खेतीपाती, कृषि, परम्परा, यी सारा आयामहरू यसमा जोडिएका छन्। त्यसकारणले दशैंको जुन महत्त्व छ, भगवान नारायण, भगवती नारायणी, भगवान शिव, भगवती शिवा भिन्न भिन्न स्वरूपमा प्रकट हुँदाखेरि भिन्न भिन्न अवतारको क्रम एउटा छ। तर नवदुर्गा भवानी हाम्रो राष्ट्रदेवी नवदुर्गा भवानीले सबैको रक्षा गर्नुन्, सबैको कल्याण गर्नुन् भन्ने भाव र आशीर्वाद मान्यजनबाट हामीले प्राप्त गरिरहेका हुन्छौँ। मान्यजनबाट त्यस्तो जुन आशीर्वाद हामीले प्राप्त गर्छौँ, त्यो प्राप्त गरेको आशीर्वादको परिणाम के हुन्छ भने मानिसले सुख, शान्ति, समृद्धि र साथसाथै विविध प्रकारको उन्नति प्रगति प्राप्त गर्न सक्छ। मानिसको जीवनमा सुख, शान्ति, समृद्धिको लागि देवताको पूजा, स्तुति, प्रार्थना, नमो देव्यै महादेव्यै शिवायै सततम नमः भनेर भनिन्छ भगवतीलाई। नमो देव्यै महादेव्यै, हे भगवती पराम्बा, तपाईँ तीनटा स्वरूपमा भगवती दुर्गा विराजमान हुनुहुन्छ। हजारौँ स्वरूप छन्, तर त्यो महाकालीको स्वरूपमा, महालक्ष्मीको स्वरूपमा, महासरस्वतीको स्वरूपमा, महाशक्ति पराम्बा भवानी त्यो स्वरूपमा भिन्न भिन्न स्वरूपमा प्रकट हुनुहुन्छ। काम विशेषले महाकाली शक्ति त्यो दक्षको यज्ञलाई विनाश गर्नलाई महाकाली शक्ति प्रकट हुनुभएको छ। साथसाथै त्यो महाकाली शक्ति र वीरभद्र शक्ति, त्यो संहारक शक्ति हो महाकाली र वीरभद्रको शक्ति। महालक्ष्मीको शक्ति
महालक्ष्मीको शक्ति अति दिव्य छ, सामर्थ्यशाली छ। महालक्ष्मीको चराचर जगतलाई पालन गर्ने शक्ति नै महालक्ष्मीको शक्ति हो। महासरस्वतीको शक्ति, त्यो सरस्वती प्रज्ञा, चेतना, ऊर्जा, दिव्यताको बोध प्राप्त हुन्छ। त्यसकारणले महासरस्वती शक्ति प्रज्ञा र चेतना, बुद्धिको कारक मानिन्छ। त्यसैगरी महाकालीको शक्ति, महालक्ष्मीको शक्ति र महासरस्वतीको शक्ति, यी शक्तिहरू दुर्गा सप्तशतीमा ती शक्तिहरूलाई महाकालीको शक्तिको लागि भगवती महाकालीको यजन पूजन, महालक्ष्मीको यजन पूजन, महासरस्वतीको यजन पूजन, यो सारा आधारहरू महालक्ष्मीको, सरस्वतीको र यी सारा शक्तिको यजन र पूजन जसरी गरिन्छ, महाकालीको, महालक्ष्मीको, महासरस्वतीको पूजा गर्दाखेरि सरस्वती शक्ति दिव्य शक्ति, महाकाली शक्ति दिव्य शक्ति, महासरस्वती शक्ति दिव्य शक्ति, यो सारा शक्तिको उपासना नै नवदुर्गा भवानीको पूजा हो। र यसरी प्रतिदिन गरेको पूजाको परिणाम नै विजयादशमीको दिन नित्य निरन्तर जुन साधनाको माध्यमबाट अगाडि बढिएको छ, नित्य साधनाको माध्यमबाट हाम्रो शक्ति र सामर्थ्य जसरी अगाडि बढिरहेको छ, त्यो सामर्थ्यको हाम्रो सिद्धि, सामर्थ्य, शक्तिको सन्तुलन जीवनमा अति आवश्यक छ। सामर्थ्य प्राप्त भने केही पनि सम्भव छैन। त्यसकारणले सामर्थ्यशाली बनाऊ। समृद्धिको यात्रामा अगाडि बढ्नलाई सामर्थ्य अति आवश्यक छ। सामर्थ्य बिना केही समृद्धि प्राप्त हुन सक्दैन। र यस कारणले गर्दा भगवती शक्तिलाई अब भगवतीको पूजा गर्दाखेरि रातो, पहेँलो, सेतो, हरियो, नीलो, कालो भिन्न भिन्न रङहरूको प्रयोग हुन्छ। कालो रङ विशेष गरेर भगवती महाकालीको प्रतीक मानिन्छ। वास्तुशास्त्रमा कालो रङ महाकालीको प्रतीक, महाकालको प्रतीक, वीरभद्र र भैरवी शक्तिको प्रतीक र कालो रङ मानिन्छ। यस्ता वीरभद्र र भैरवी शक्ति र महाकाली शक्तिको पूजाको जुन विधान छ, महाकाली शक्ति। महालक्ष्मीको शक्ति भनेको पालनकार, पालनहार, भगवान नारायणलाई पालनकर्ताको रूपमा बुझिन्छ भने भगवती शक्तिलाई पनि धन धान्यकी देवी, धन धान्य नभएपछि मानिस अन्न प्राप्त नभएपछि मानिस बाँच्न सक्दैन। त्यसकारणले महालक्ष्मीको शक्ति, महाकालीको शक्ति, महासरस्वतीको शक्ति अनुसार भिन्न भिन्न रङहरू छन्। कालीको रङ कालो, भैरव र भैरवीको रङ कालो, नीलो। साथसाथै नीलो आरोग्यको प्रतीक मानिन्छ। त्यसकारणले दसैँको टीका लाउँदाखेरि रातो रङको टीका लाउने, सेतो रङको टीका लाउने। सेतो रङको टीका शान्तिको प्रतीक हो, सरस्वती ज्ञानको प्रतीक हो। सेतो रङको टीका लाउने, सेतो दही अक्षता लाउँछौँ हामी। त्यो के हो भन्दा, सेतो के हो भन्दाखेरि शान्ति र समृद्धिको प्रतीक हो, उत्साह र आनन्दको प्रतीक हो, प्रेम र सद्भाव र करुणा र मैत्रीको प्रतीक मानिन्छ। त्यसकारणले सेतो रङ, यो रङको आधारमा पनि सेतो रङ त्यसरी शान्ति, समृद्धि, सुख, उन्नतिको आधार मानिन्छ। साथसाथै पहेँलो रङ भनेको अध्यात्मको प्रतीक मानियो। पहेँलो रङ अध्यात्मको प्रतीक, पहेँलो रङ शक्तिको, सामर्थ्यको, शौर्यताको प्रतीक। पहेँलो रङ मानिसको आध्यात्मिक चेतनाको प्रतीक मानिन्छ। चराचर जगतमा जुन आध्यात्मिक चेतनाको विस्तार छ, त्यो चेतनाको प्रतीक मानिन्छ पहेँलो रङलाई। पहेँलो आफै दिव्य छ। त्यसकारणले दर्शकवृन्द, पहेँलो रङ घरको वास्तु अनुसार मिलाएर घर बनाउँदाखेरि पनि पूजा कोठामा पहेँलो रङको प्रयोग, गेरु रङको प्रयोग तपाईँलाई कल्याणकारी हुन्छ। गेरु र पहेँलो रङ। अब हरियो रङ विशेष गरेर सृजनशीलताको प्रतीक, खोज, अनुसन्धान, सृजनशीलता, विकास, सारा आयामहरूलाई हरियो रङले दर्शाइरहेको हुन्छ। हरियो रङको प्रतीक सृजनशीलताको प्रतीक हो। यसका साथसाथै रातो रङ सौभाग्य, रिद्धि, सिद्धि, शुभ लाभ, सौभाग्यको प्रतीक मानिन्छ। त्यसकारण आमा दिदी बहिनीहरूले दसैँमा लाउँदा टीका सुख, शान्ति, समृद्धि र सौभाग्य प्राप्तिको लागि दसैँमा रातो टीकाको प्रयोग गरिन्छ। त्यसकारणले सेतो टीकाको प्रयोग गरिन्छ। कसैले कालो टीका पनि लाउनुहुन्छ। त्यो भैरव र भैरवी शक्तिको प्रतीक हो, महाकाल र महाकाली शक्तिको प्रतीक हो कालो टीका। कसैले नीलो टीका लाउनुहुन्छ भनेदेखि त्यसलाई अन्यथा नमाने त्यो भगवती नीलबाराही, नीलेश्वरीको प्रतीक हो, नीलकण्ठ भगवानको प्रतीक हो। यस कारणले कसैले कालो लाए, कसैले पहेँलो लाए, कसैले सेतो लाए, कसैले रातो लाए, कसैले हरियो लाए भनेदेखि टीका जुन पनि प्रकृतिको लाउन सकिन्छ। तपाईँ कुन प्रकृतिको साधक हो त्यसअनुसार तपाईँले टीका लाउनुभयो। तपाईँको रुचि अनुसार तपाईँले कसैले सेतो लाउनुभयो, कसैले कालो लाउनुभयो, कसैले पहेँलो लाउनुभयो, कसैले हरियो लाउनुभयो।
कुन देवताको उपासना गर्दै हुनुहुन्छ त्यस देवताको उपासनाका आधारमा तपाईँले लाउने टीका पनि त्यही हो। तपाईँ शक्तिको उपासना गर्दै हुनुहुन्छ भने तपाईँ रातो लाउनुहोस्। तपाईँ शान्ति आनन्द र सरस्वतीको उपासना गर्दै हुनुहुन्छ भने सेतो लाउनुहोस्। तपाईँ यदि अध्यात्मको उन्नति चाहनुहुन्छ, आध्यात्मिक जीवनमा उन्नति चाहनुहुन्छ, पहेँलो लाउनुहोस्। तपाईँ भैरव र भैरवी शक्तिको महाकाली शक्तिको पूजा गर्दै हुनुहुन्छ भने तपाईँ लाउनुहोस् कालो टीका, नीलो टीका लाउनुहोस्। यदि तपाईँ सृजनशीलताको प्रतीकको रूपमा तपाईँले जीवनयापन चाहनुहुन्छ भनेदेखि हरियो टीका लाउनुहोस्। अध्यात्मको उन्नति चाहनुहुन्छ पहेँलो लाउनुहोस्। यसरी दर्शकवृन्द टीकाको आधारमा पनि त्यसको प्रभाव, त्यसको प्रताप, त्यसको रङको आधारमा पनि वास्तुशिल्पशास्त्र अनुसार रङको आधारमा पनि त्यसरी व्यवस्थित गरिएको छ। त्यसकारणले हामीले भगवतीको उपासना गर्दा ती भगवती काली रूपमा हुनुहुन्छ, कहीँ कालो स्वरूपमा, कहीँ नीलवाराहीको रूपमा नीलेश्वरी हुनुहुन्छ, कहीँ सरस्वतीको रूपमा सरस्वती सेतो रूपमा हुनुहुन्छ भने कहीँ पहेँलो रूपमा भगवती लक्ष्मीको रूपमा हुनुहुन्छ। तर सारा शक्तिको सन्तुलन जब आउँदछ, घरमा यस्ता मन्दिरहरू श्रीवत्स चिन्ह आदि गरेका विभिन्न प्रकार चिन्हहरू घरमा जब राखिन्छ, भगवतीको मूर्ति जुन घरमा राखिएको छ त्यहाँ जुन धर्म नित्य निरन्तर भगवतीको पूजा हुन्छ भनेदेखि त्यो घरमा सुख शान्ति समृद्धि निरन्तर बढेर जान्छ। त्यसकारणले दर्शकवृन्द घरमा सुख शान्ति समृद्धि विस्तारको लागि, घरमा उन्नति प्रगति र आध्यात्मिक चेतना विस्तारको लागि, घरमा एक प्रकारको पारिवारिक सुख शान्तिको लागि तपाईँले भगवती दुर्गाको उपासना, दुर्गाको आराधना, दुर्गाको त्यो दुःख हरिणी, दुःखलाई हरण गर्ने, कष्टलाई निवारण गर्ने, दुःखलाई हरण गर्ने, कष्टलाई निवारण गर्ने यस्तै भगवती दुर्गाको पूजा अति आवश्यक छ दर्शकवृन्द। तसर्थ जीवनमा यसरी भगवती प्राम्बा शक्तिको पूजा उपासना आराधना गरेर पनि हामीले दुर्गाको जुन नवरात्रको पर्वपछि विजया दशमीको दिव्य टीका लाउने प्रसङ्ग छ, यो प्रसङ्ग अझै हामी निरन्तर जाने नै छ। अहिले भने छोटो व्यावसायिक विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकवृन्द कार्यक्रम वास्तुशास्त्रमा पुनः स्वागत छ। बडो उत्साह छ, उमङ्ग छ, आनन्द छ। विजया दशमीको विशेष पर्व चलिरहेको छ। घर घरमा टीकाको तयारी चलिरहेको होला। दुर्गाको उपासना, दुर्गा सप्तशती पाठ, पिङ खेल्ने। पिङको विज्ञान के हो भने त्यो पिङ खेल्ने साथसाथै अस्त्र शस्त्रहरूको पूजा गर्ने। अस्त्र शस्त्रको पूजा गर्दाखेरि हात हतियार, खड्ग, भाला, तरबार, खुकुरी, खुँडा, कर्द सबै जति पनि हात हतियार आयुधहरू छन् सबैको पूजा गर्ने। सबैमा सामर्थ्य, सबैमा शक्ति, सबैमा मन्त्रद्वारा आमन्त्रण गर्ने ती हतियारहरूलाई मन्त्रले आमन्त्रण गरेर ती शक्तिको ऊर्जालाई निरन्तर अगाडि बढाउने, त्यो मन्त्र शक्तिद्वारा त्यो ऊर्जालाई चलायमान बनाउने, गतिशील बनाउने। त्यो चलायमान ऊर्जा, सामर्थ्यशाली ऊर्जा, त्यो चिन्तन, त्यो वास्तवमा त्यो ऊर्जा प्राप्तको लागि हात हतियार आयुधको पूजा हुन्छ, वाहनको पूजा गरिन्छ। यो घटस्थापनादेखि आज विजया दशमीसम्मको जुन यो 10 दिनको पर्वमा हामीले हात हतियारको कसैले सप्तमी दिन, कसैले अष्टमीको दिन, कसैले नवमीको दिन पूजा गर्नुभयो। त्यो दशैंको जुन हात हतियार आयुधको पूजा, कसै जुठो सुतक कसैको पर्यो भनेदेखि त्यो दशमी दिन पनि बिहानको समय गर्न सक्यो अहिले। किन दशैंको यदि त्यति बेला गर्न सकिएन, कोही जुठो सुतक पर्यो, सप्तमी अष्टमी नवमीमा पर्यो भनेदेखि फेरि यतातिर गर्न सक्यो दर्शक। त्यसकारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने विषय के हो भने आयुधको पूजा गर्दा, वाहनको, हतियारको, विभिन्न सबैको शुभ मङ्गलकारी पूजा गर्दाखेरि, देवताको स्तुति प्रार्थना गर्दाखेरि, देवताको शक्ति र सामर्थ्य हामीभित्र प्राप्त हुँदाखेरि त्यो सामर्थ्यको जुन यात्रा छ, त्यो सामर्थ्यको यात्रा हामीले आरम्भ गर्नुपर्छ शक्ति उपासनाको माध्यमबाट। साधना र सिद्धिको माध्यमबाट हामीले सामर्थ्यको यात्रा अगाडि बढाएका छौँ, बढाउनुपर्छ। त्यही हो शौर्यता, पुरुषार्थ, पराक्रम, धैर्यता, आनन्द, यी सारा आधारहरू छन्। त्यसकारणले दर्शकवृन्द वास्तुशिल्पशास्त्रमा देवताको स्तुति प्रार्थना, यो आयुधको पूजा, शस्त्र शौर्यताको वृद्धि, यो क्रम। यसका साथसाथै अर्को प्रसङ्ग छ, घर घरमा झण्डा राख्ने, घर घरमा भगवतीको झण्डा राख्ने। साथसाथै तुलजा भवानीको पूजा पनि गरिन्छ। भगवती तुलजा भवानीको आगमन नेपालमा तन्त्रको विधि अनुसार भएको छ। त्यसकारण तुलजा भवानीको पूजा पनि
दिव्य धुमधामका साथ गरिन्छ। तुलजा भवानीलाई शक्तिको रूपमा, सामर्थ्यको रूपमा र पौरख र पुरुषार्थ र पराक्रमको रूपमा मानिन्छ। त्यसकारणले तुलजा भवानीको जात्रा, तुलजा भवानीको पूजा, शक्तिपीठहरूको दर्शन, प्रत्येक शक्तिपीठको दर्शन गरेर पनि शक्ति र सामर्थ्य विस्तारको लागि शक्तिपीठहरूको दर्शन, शक्तिपीठहरूको पूजा, शक्तिपीठहरूमा गएर देवताको स्तुति र प्रार्थना गर्ने। ती शक्तिपीठहरू गएर ती देवीहरूको, ती देवताहरूको नित्य निरन्तर स्तुति र प्रार्थना गरिन्छ। त्यसकारणले दर्शकवृन्द, देवताको सामर्थ्य, देवताको शक्ति हामीभित्र आओस्, त्यो शक्ति भगवती महाकालीको शक्ति, महालक्ष्मीको शक्ति, महासरस्वतीको शक्ति हामीभित्र आओस् भनेर शक्तिको उपासना गरिन्छ। त्यसकारणले गर्दाखेरि शक्तिको उपासनाको क्रममा भगवती देवीका भिन्न भिन्न स्वरूपहरू छन्, भिन्न भिन्न आधारहरू छन्, भिन्न भिन्न स्वरूपको रूपमा हामीले जुन पूजा गरिरहेका छौँ, उपासना गरिरहेका छौँ, ती शक्तिमा हात हतियार आयुधको सारा घण्टा शूल हलानी शङ्ख मुसले चक्रम धनु सहायकम भनेर भनिन्छ। सारा आयुधहरू भगवतीको हातमा छन्, सारा हात हतियारहरू छन्। सनातन हिन्दूहरू त्यसकारणले साहसी छन्, योद्धा छन्, वीर छन्। श्री श्री गोरक्ष भवानी नेपाल भनेर भनिन्छ। गोरखनाथको सिद्धिको परम्परा, गोरक्ष भवानीको जुन साधनाको यात्रा, गोरक्ष भवानीको जुन क्रम छ, त्यो गोरखनाथको सिद्धि, गोरखनाथको साधना, गोरखनाथको कृपा प्राप्त भएको देश हो नेपाल। त्यसकारणले गोरक्ष भवानी नेपाल भनेर भनिन्छ। गोरखनाथको पूजा नित्य निरन्तर आवश्यक छ। त्यसकारणले दर्शकवृन्द, गोरक्ष भवानी नेपाल भनेर भनियो। गोरखनाथको पूजा आवश्यक छ, गोरखकालीको पूजा आवश्यक छ। यसकारणले गोर्खालीकी देवी भगवती मनोकामना सहित शक्तिपीठहरू पूर्वतिर जानुहोस्। नेपालमा लगभग 100 भन्दा धेरै शक्तिपीठहरू छन् दर्शकवृन्द। विशेष गरेर प्रतिपदा देवी घटस्थापनादेखि नवमी दशमीसम्म पनि शक्तिपीठहरूको गएर दर्शन गर्ने। यहाँको जुन मौलिक सभ्यता छ, सारा त्यो मन्दिर गएर देवताको दर्शन मात्र होइन, त्यहाँको मन्दिरको बनावट हेर्नुहोस्। मण्डप शैलीको, गजुर शैलीको, छाने शैलीका जति मन्दिरहरू छन्, कसै स्वयम्भू शक्तिपीठहरू हुन् नेपालका। त्यो पुराणभन्दा टाढाको प्रसङ्ग छ। स्वयम्भू शक्तिपीठहरू छन्। स्वयम्भू शक्तिपीठ भनेको दन्तकालीलाई भगवती देवीको दाँत पतन भयो, दन्तकाली भगवती प्रकट हुनुभयो। गुहेश्वरी भगवती, भगवतीको महामायाको गुह भाग पतन भयो, त्यहाँ गुहेश्वरी प्रकट हुनुभयो। तर त्यस्तै गरेर भद्रकाली स्वयम्भू शक्तिपीठ, पाथिभारा भगवती स्वयम्भू शक्तिपीठ, पाथिभारा भगवतीलाई स्वयम्भू शक्तिपीठ मानिन्छ। यसका साथसाथै जति पनि छन्, बराह क्षेत्रमा बराही भगवती, ताल बाराही भगवती, विन्ध्याचल अथवा पोखराको विन्ध्याचल विन्ध्यवासिनी शक्ति, उपत्यकाभरि भएका जति पनि शोभा भगवती छन्, भद्रकाली हुनुहुन्छ, शोभा भगवती, नक्साल भगवती, विजेश्वरी, मुण्डेश्वरी, राजराजेश्वरी, भिन्न भिन्न शक्तिपीठहरू छन्। ती के हुन्? स्वयम्भू शक्तिपीठहरू। पूर्वदेखि पश्चिमसम्म तपाईँले हेर्नुहोस्, बडीमालिकादेखि लिएर उग्रतारादेखि लिएर छिन्नमस्तादेखि लिएर, जसरी सखडाको छिन्नमस्ता, जनकपुरकी बाघ भगवती राजराजेश्वरी, त्यो राजेश्वरी भगवती पराम्बा राजराजेश्वरीको जुन स्वरूप छ, राजदेवी, जनकपुरमा राजदेवी, सखडामा छिन्नमस्ता र विशेष गरेर कोशीको किनारमा कङ्कालिनी भगवती। यी कङ्कालिनी भगवती अथवा पूर्वदेखि पश्चिमसम्म तपाईँले हेर्नु भने धेरै शक्तिपीठहरू, स्वयम्भू शक्तिपीठहरू छन्। जस्तो कोशीको किनारमा कङ्कालिनी भगवती भयङ्कर ठुलो शक्तिपीठ भएर अहिले स्थापित भएको छ। त्यसको आफ्नै कथा छ, प्रकट हुने त्यो आफ्नै कथा छ। यसका साथसाथै तपाईँ पूर्वदेखि पश्चिम महाकालीसम्म जति पनि ठाउँमा तपाईँ हुनुहुन्छ, तराईदेखि पहाडदेखि हिमालसम्म प्रत्येक ठाउँमा शक्तिपीठहरू छन्। ती केही शक्तिपीठहरू पौराणिक मान्यतामा आधारित छन् भने केही स्वयम्भू शक्तिपीठ छन् जो हजारौँ हजार वर्षदेखि आस्था, विश्वास, श्रद्धाको केन्द्र छ। यसकारणले गर्दा या श्री स्वयं सुकृतिनाम भवनेषु लक्ष्मी चराचर जगतमा या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः, यसरी भनिएको छ। जो देवी चराचर जगतमा माता स्वरूपले विराजमान हुनुहुन्छ, ती मातृशक्तिलाई, भगवती महामायालाई, मातृशक्तिलाई, त्यो प्राम्बा राजराजेश्वरी भवानी मृडानी रुद्राणी भगवती महामायालाई त्यो दिव्य स्वरूपमा हामीले प्रार्थना गर्छौँ, दिव्य स्वरूपमा हामीले स्तुति गर्छौँ, दिव्य स्वरूपमा हामीले नित्य निरन्तर प्रार्थना गरिरहेका छौँ। त्यस्तै महाकाली शक्ति, महालक्ष्मी शक्ति र महासरस्वती शक्ति, सानाभन्दा साना शक्तिपीठहरू र विशालभन्दा विशाल शक्तिपीठहरूमा, कोही डाँडामा, कहीँ पर्वतमा, कोही विन्ध्याचल भनेको विन्ध्य पर्वतमा, जसरी पोखराकी विन्ध्यवासिनी,
त्यहाँ शिव र शक्ति संयुक्त रूपमा छन्। 64 शिवालयहरू देशभित्र छन्। साथसाथै अत्यन्त धेरै शक्तिपीठहरू पनि यही भित्र छन्। ती शक्तिपीठहरूमा नित्य निरन्तर जुन पूजा गरिन्छ, नित्य पाठ गरिन्छ, नित्य प्रार्थना गरिन्छ, ती शक्तिपीठहरूमा देवीको आह्वान, स्वयम्भू शक्तिपीठमा देवीको आह्वान, चण्डीपाठ, फूल धूप दीप नैवेद्य प्रार्थना स्तुति पूजा, चण्डीपाठ शक्तिको उपासनालाई चण्डीको पाठ, भगवती दुर्गाको शक्ति र सामर्थ्यको पूजा, विभिन्न प्रकार बलिको विधान शास्त्र सम्मत छ। उपासनाको पद्धति, साधनाको पद्धति, साधनाको यात्रा। यसकारणले दर्शकबिन त्यो साधनाको यात्रामा यी शक्ति जति पनि शक्तिको उपासना गरेर हामीले जति पनि उपासना गरिरहेका छौँ, जति उपासनाको माध्यमबाट हामी अगाडि बढिरहेका छौँ, त्यो परम चैतन्य स्वरूप भगवती महामाया पराम्बा राजराजेश्वरी मृडानी रुद्राणी भवानी भगवती शक्तिको जुन स्वरूप छ, शक्ति स्वरूपा महामायालाई अब कुण्डलिनी शक्ति अनुसार मूलाधार चक्रदेखि जसरी प्रथमम शैलपुत्री छ द्वितीयम ब्रह्मचारिणी भन्दै भन्दै मूलाधार चक्रबाट उठ्दै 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 आएको शक्ति सिद्धिदात्री शक्तिमा आउँदाखेरि ठ्याक्क यो मस्तिष्कको बीचको भागमा जुन हामी टीका लाउँछौँ, हामी दशैंको जुन टीका लाउँछौँ नि दर्शकबिन, त्यो भनेको शक्ति जागरणको लागि कुण्डलिनी शक्तिको जागरण, जुन रातो टीका, पहेँलो टीका, सेतो टीका लाउँछौँ, त्यो लाउने टीकाको जुन विधान छ के हो भन्दाखेरि कुण्डलिनी शक्ति जागृत भयो, शरीरको जुन अङ्ग प्रत्यङ्गहरूमा इडा पिग्ला र सुषुम्ना सहित हाम्रा सारा चक्रहरू जागृत भएर आए। सारा चक्रहरू जागृत हुँदै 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 आएपछि शिरको भागमा जुन भगवती महामायाको जुन स्वरूप छ, शिरको भागमा भगवती महामायाको स्तुति प्रार्थना छ। त्यस्तै भगवती महामायालाई हामीले शक्तिको रूपमा उपासना गऱ्यौँ, पूजा गऱ्यौँ। त्यस्तै महामाया जसले चराचर जगतमा दिव्य स्वरूप प्रदान गर्नुहुन्छ, यस्तै महामाया जसले हाम्रो जीवनमा सुख शान्ति दिनुहुन्छ, यस्तै महामायाको स्तुति सारा देवताहरूले गरे। दुर्गाको उत्पत्तिको कथा पनि त्यसरी नै छ दर्शकबिन। सबै देवताहरूले भिन्न भिन्न रूपका सामग्रीहरू प्रदान गरे। ब्रह्माजीले अक्षमाला र कमण्डलु प्रदान गर्नुभयो, इन्द्रले वज्र दिनुभयो, भगवान शिवले त्रिशूल दिनुभयो। धन धान्यकी देवी भगवती महालक्ष्मी सारा देवी देवताहरूले भिन्न भिन्न रूपका आयुधहरू प्रदान गरे। यसरी नवदुर्गाको सम्पूर्ण शक्ति हो। यसकारणले कलौ चण्डी विनायक हो भनेर भनियो। कलियुगमा सङ्गठनको शक्ति र चण्डी र विनायक गणेश र देवीको पूजाको पद्धति बताइएको छ। कलीमा चण्डी र विनायकको पूजाको उपासनाको पद्धति छ। त्यसकारणले कलियुगमा चण्डी र विनायकको पूजा गरिन्छ। त्यसकारणले दर्शकबिन यो आधार के हो भन्दाखेरि शक्तिको उपासनाको क्रममा मूलाधार चक्रबाट जागृत भएको शक्ति दशैंको टीकाको दिन अक्षताको टीका लगाइसकेपछि त्यो शक्ति जागृत हुन्छ, महामायाको कृपा प्राप्त हुन्छ। त्यसकारणले त या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनियो। जो देवी चराचर जगतमा शक्ति रूपले अवस्थित हुनुहुन्छ, शक्तिको रूपमा, लक्ष्मीको रूपमा, धनको रूपमा, विद्याको रूपमा, ज्ञानको रूपमा भगवती पराम्बा दुर्गा भवानी, नवदुर्गा भवानी भिन्न भिन्न नौ स्वरूपमा प्रकट भएर सारा भक्तको कल्याण गर्नुभएको छ। यस्तै भगवतीको पूजा आराधना स्तुति गरेर टीका प्रसाद लगाइसकेपछि मिठो मसिनो खाएर कुलदेवीको पूजा उपासना गरेर अब घर घरमा हामीले पूजा गरेको धेरै दर्शकहरूको जिज्ञासा भएको हुनाले यो विषय पनि यहाँ राख्न चाहियो। सबभन्दा पहिले दियो बाल्ने, दियोको पूजा गर्यो। टीका लाउनुभन्दा पहिले दियो बाल्ने, दियोको पूजा गर्ने, त्यसै कलशको पूजा गर्ने, गणेशको पूजा गर्ने, नवदुर्गा भवानीको पूजा गर्ने, त्यो मूल थाममा फेरि कुल देवतालाई पूजा गर्ने, मूल थाममा गोबरले टीका लगाएर नवदुर्गा भवानीको पूजा गर्ने। सारा देवताहरूलाई त्यसरी पूजा गरिसकेपछि प्रत्येक देवताको स्तुति र प्रार्थना गर्दै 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 गएपछि अनि घरको मान्यजनहरूबाट टीका आशीर्वाद रूपमा दाजुभाइ दिदीबहिनी आमा बुवा नाता गोता जो छन् मान्यजनको टीका स्तुति दशमीको दिन टीका लाउने, एकादशी द्वादशी त्रयोदशी पूर्णिमासम्म टीकाको जुन 5 दिनको विधान गरिन्छ। यो भेटघाटको महत्त्वपूर्ण प्रसङ्ग पनि हो। कमसेकम दशैंमा भेटघाट हुन्छ, आफ्ना आफन्त कुल कुटुम्ब नाता गोतासँग भेटघाट हुन्छ, सबैसँग रमाइलो हुन्छ, उत्साह हुन्छ, उमङ्ग हुन्छ, भेटघाट हुन्छ, टीका प्रसाद लाउने, दही चिउरा खाने। किन भन्दाखेरि नयाँ नयाँ धानको बालाहरू, नयाँ नयाँ धानको चिउरा, दही चिउरा खानिन्छ। दशैंमा दही चिउराको विधान के छ त दर्शकबिन? यसको मूल आधार के हो भन्दाखेरि मौसम परिवर्तन हुँदैछ, चिसो बढ्दैछ, तर तपाईँले नयाँ चिउरा र दही र यदि तपाईँको फल केरा असाध्य त्यो सबै चिजलाई एकत्रित गर्नुहुन्छ, त्यो गर्मी उत्पन्न गराउँछ त्यसले। त्यस कारणले पाचन तन्त्रलाई पनि व्यवस्थित गर्नलाई त्यो शरद ऋतुमा, शरदकालमा भएको शरद ऋतुमा दही चिउरा खाने, विभिन्न प्रकारका पकवानहरू, परिकारहरू, मिठाईहरू, भिन्न भिन्न प्रकारका मिठाईहरू खाने, भगवती दुर्गाको
पूजा गरेर प्राप्त भएको प्रसादहरू खाने, सात्विक वृत्ति अनुसार पूजा गर्ने, तामसिक वृत्ति अनुसार, राजसिक वृत्ति अनुसार, वृत्ति तपाईँ स्वभाव कस्तो छ स्वभाव अनुसार पूजा गर्ने। यसरी धुमधामका साथ उल्लास उमङ्ग आनन्द आनन्दपूर्वक मनाउने जुन विधान गरिएको छ, त्यस कारणले दर्शकवृन्द यो पूजाको जुन पद्धति छ, पूजाको जुन क्रम छ, साधनाको जुन क्रम छ, त्यो साधनाको क्रम नै यसरी अगाडि बढ्छ, जस अनुसार हामीले जीवनमा उत्साह उमङ्ग आनन्द आत्मीय भावको विकास, आफ्नो जीवनलाई उत्साहमय आनन्दमय उल्लासमय बनाउनलाई गरिने पूजा स्तुति प्रार्थना, जसले मानव जीवनलाई सात्विक वृत्तितिर अगाडि बढाउनलाई सहयोग पुर्याउँछ। भगवती दुर्गाका भिन्न भिन्न स्वरूपको पूजा स्तुति प्रार्थना साथसाथै यसरी दियो कलश गणेशको पूजा गरेपछि, नवदुर्गा भवानीको पूजा र मान्यजनबाट आशीर्वाद ग्रहण गरिसकेपछि त्यसै भोजन इत्यादि, अनि आफ्नो खेतीपाती हेर्ने कति धान खेती कस्तो हुँदैछ, किन यो शरद ऋतुमा धान पसाउने फल्ने, कहीँ त धान काट्ने बेला सिजन आइसकेको छ। यो विशेष मौसम परिवर्तनले गर्दाखेरि कहीँ धान फल्न थालिसक्यो, कहीँ धान काट्ने क्रम छ, कहीँ धान पसाउँदैछ। त्यसकारणले कृषिसँग यसको अनन्याश्री सम्बन्ध छ। मानिसको वास्तुशिल्पशास्त्रमा बताइएको छ, धर्मशास्त्रमा बताइएको छ, जन्मदेखि मृत्युसम्म अक्षताको प्रयोग हुन्छ। यो जमराहरू छन् नि दर्शकवृन्द, यसको प्रयोग हुन्छ। किन भन्दाखेरि कृषकले त्यो धान उत्पादन राम्रो हुन्छ कि हुँदैन भनेर बिउ राख्ने क्रम पनि हो। त्यो राम्ररी उत्पादन हुन्छ कि हुँदैन भनेर त्यो जमरा राख्ने भनेपछि जौको जमरा, त्यसका साथ धानको जमरा, त्यसको साथसाथै गहुँको जमरा, यो तीनटा असाध्य औषधीय गुण यसमा भएको हुनाले यो जमरा 3 प्रकारको बिहाहरूको जमरा राख्ने विधान हो। यसको जमराको परिणामले हामीलाई वास्तवमा के हुन्छ, स्वास्थ्यवर्धक पनि छ, आयुष्य प्रदायक पनि छ, बीजको अवस्था पनि थाहा पाउन सकिन्छ। यिनै भावका साथसाथै दर्शकवृन्द हामी सानो विश्रामको सम्मुख आएछौँ। विश्रामपछि पुनः आउने नै छौँ। दर्शकवृन्द पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी बडा दशैँ विजया दशमीको पवित्र समयमा छौँ। यो बडो दिव्य दिन परेको छ, दशमी तिथि मङ्गलबारको दिन आफू पनि असाध्य राम्रो मानिन्छ। दर्शकवृन्द आज टिका लगाएर जमरा लगाएर घर घरमा दशैँ मनाउने जुन क्रम छ, दुर्गाको पूजा गर्ने क्रम घरमा तयारी चल्दै होला तपाईँहरूको दर्शकवृन्द। यस कारणले गर्दा नुहाइधुवाइ गरेर घर सर सफाइ गरेर चट्ट सबै ठाउँमा एकदमै शुद्ध पवित्र बनाएर दशैँको पूजाको लागि दियो कलश गणेशको पूजा, भगवतीको पूजा, भिन्न भिन्न प्रकारका देवताहरूको स्तुति प्रार्थना पूजा, मन्त्रको जप, सामूहिक मन्त्र पाठ, घरका सबै सदस्यहरू बसेर एकैपल्ट सबै परिवारका सदस्य बसेर दुर्गाको नाम मन्त्र चण्डी पाठ। घर घरमा चण्डीको किताब हुन आवश्यक छ दर्शकवृन्द। घरमा चण्डीको किताब राख्यो भनेदेखि प्रतिदिन एक एक अध्याय पढे भयो। भगवती दुर्गाका भिन्न भिन्न स्वरूपहरू छन्, ती स्वरूपहरूलाई स्मरण गर्ने पूजा गर्ने घर घरमा चण्डी पाठ हुन आवश्यक छ। घर घरमा दुर्गाको स्तुति प्रार्थना आवश्यक छ। दुःख समनी दुःख हरणीलाई दुर्गा भनिन्छ। दुःखलाई हरण गर्ने, दुःखलाई समन गर्ने नै दुर्गा हुन्। दुःखलाई कसले समन गर्छ भने दुर्गाले समन गर्नुहुन्छ। त्यसकारण दुर्गा नवदुर्गा भवानीको कृपाले प्रसादले हामी विशेष गरेर नित्य निरन्तर अखण्ड सौभाग्य प्राप्त होस्, घर परिवारमा सबै सुख शान्ति मिलोस्, एकअर्कामा आत्मीय भावको विकास होस्, दिव्य नित्य निरन्तर एकअर्काप्रति एकदम सहजताको स्थिति आओस् भनेर यसरी लाइन्छ। यसरी टीका प्रसाद पूजा आरती गरिन्छ। त्यसो कोजागर्त पूर्णिमाको दिन भने दर्शकवृन्द ग्रहण परेको हुनाले त्यसमा विशेष गरेर ध्यान दिनुपर्ने विषय पनि छन्। त्यसकारणले गर्दाखेरि यो विषय बडो महत्त्वपूर्ण छ। यो आयामहरू छन्, साधनाका पद्धतिहरू छन्, उपासनाका पद्धतिहरू छन्। उपासना साधनाका पद्धतिहरू हाम्रो जीवनमा बडो दिव्य छ। त्यसकारणले साधना उपासना आराधनाको जुन आधार छ, त्यो आराधनाको आधार, पूजाको आधार, भौतिक देवीका भिन्न भिन्न स्वरूपको स्तुति प्रार्थना गर्ने आधार वास्तव मानव जीवनमा सुख शान्ति समृद्धिको लागि दुर्गाको भवानीको पूजा आराधना गरिन्छ। यो गर्ने क्रममा पनि देवीका भिन्न भिन्न स्वरूपहरूको स्तुति गरिन्छ। यसका साथसाथै विभिन्न जीवजन्तुहरू नीलकण्ठ आदि गरेका जुन एक प्रकारको चरो हुन्छ नीलकण्ठ भनिन्छ, जसको दर्शन पनि गरिन्छ। नीलकण्ठको दर्शन, नीलकण्ठ स्वरूप, त्यसमा साक्षात् नारायणको भगवान भिन्न भिन्न स्वरूपमा, नारायणको स्वरूप शिवको स्वरूप त्यो पन्छीमा देखिन्छ। त्यो पन्छी नीलकण्ठ पन्छीको दर्शन गरिन्छ। तराईतिर ठेउवा भन्छन्, हाम्रो तराईतिर पहाडतिर ठेउवा भन्ने एउटा त्यसको दर्शन बडा दिव्य मानिन्छ दशमीको दिन।
त्यो एक खालको आवाज निकाल्छ, त्यसलाई घाँटी उसको कण्ठ उसको निलो हुन्छ, त्यस कारणले त्यसलाई नीलकण्ठ पनि भनिन्छ। त्यसका साथसाथै त्यसको कस्तो दिव्यता छ, पक्षीप्रतिको अनुराग, पशुप्रतिको अनुराग, जीव जन्तुहरूको प्रतिको अनुराग। यसका साथसाथै नीलकण्ठी भन्ने एउटा पुष्प हुन्छ, त्यसको दर्शन, नीलकण्ठी पुष्प हुन्छ, त्यो पनि पूजामा प्रयोग हुन्छ। जमराको प्रयोग हो, अन्य रातो सेतो पहेँलो हरियो रातो विभिन्न प्रकार फुलहरूको प्रयोग हो। त्यसरी यो फुलको प्रयोगबाट, वनस्पतिहरूको प्रयोगबाट पनि हामीले जीवनमा एक प्रकारको सात्विकताको भाव विकास गर्न सकिन्छ, सहजताको भाव विकास गर्न सकिन्छ। मानव जीवनमा जुन मानवभित्रको जुन शक्ति छ, सामर्थ्य छ, यो शक्तिको उपासनाले नवदुर्गा भवानी कृपाले जसरी यो कुनै पनि एउटा वनस्पति बिउ छ, यो बिउलाई माटोमा जब तपाईँ माटोमा मिलाउनु भयो, राख्नुभयो, पानी राख्नुभयो, मल राख्नुभयो, व्यवस्थित त्यो बढ्यो, जमरा बढ्यो। त्यस्तै गरे मानिसभित्र मानिस छ, तर ऊभित्र शक्ति सामर्थ्य कसरी बढ्छ त? ऊ सामर्थ्यशाली कसरी हुन्छ भन्दा शक्तिको उपासनाबाट हुन्छ। यदि घरमा वास्तुको दोष निवारण गर्नु छ भने पनि दुर्गाको स्थापना गरेर, भगवती दुर्गाको पूजा आराधना गरेर, दशैंको टिका धुमधाम लगाएर घरमा जुन गोबर, घरको दैलोमाथि गोबरको टिका लाउँदा पनि वास्तुको दोष निवारण हुन्छ। किनकि त्यो गोबरमा आउने जीवाणु कीटाणु सब जति पनि सबै समाप्त भएर जान्छ। त्यसकारणले दर्शकवृन्द, वास्तुशिल्पशास्त्रमा यसरी बताइएको छ कि दुर्गाका भिन्न भिन्न जुन स्वरूपहरू छन्, ती भिन्न भिन्न स्वरूपहरूमा तपाईको त्यो गोबरमा पनि त्यो सारा शक्तिहरू त्यहाँ छ। औषधि वनस्पतिहरू छ, गौलाई पवित्र मानियो, गौलाई ज्ञान विज्ञान र साधना र चेतनाको स्थितिमा गौलाई मानियो, गोमातालाई मानियो। यसकारणले गौको विज्ञान जुन छ, गौको शक्ति र सामर्थ्य जुन छ, त्यो सामर्थ्य गौमा ज्ञानको सामर्थ्य, प्रज्ञाको सामर्थ्य, साथसाथै चेतनाको सामर्थ्य र गौरसले हामीलाई शरीरलाई तन्दुरुस्त र पुष्टि गर्नलाई सहयोग पुर्याउँदछ। त्यसकारणले गोबरको प्रयोग, कृषकसँग गाई गोरु गौवंश परम्परा जोडिएको छ। गौवंशको रक्षा, गौ परम्पराको रक्षाको विधान गरिएको छ। त्यसका साथसाथै गौरक्षाको सम्बन्ध यसरी स्थापित छ। यसका अर्को प्रसङ्ग छ, गौरक्षाको प्रसङ्ग। त्यसका साथसाथै देवताको स्तुति र प्रार्थनाको जुन प्रसङ्ग छ, त्यो प्रसङ्गमा देवताहरूको पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका, आकाशका, धरतीका सारा देवताहरूलाई यजन र पूजन गरिन्छ। ती देवताहरूलाई आह्वान गरिन्छ। ती देवताहरूको पूजा गरेर शक्ति र सामर्थ्यको हामी विस्तार गर्छौँ। शक्ति र सामर्थ्य जब विस्तार हुँदै जान्छ, तब त मानिसले ऊर्जा चेतनाको विस्तार गर्दछ। तब त मानिस शक्ति सम्पन्न भएर अगाडि बढ्दछ, सामर्थ्यशाली भएर अगाडि बढ्दछ। त्यसकारणले दर्शकवृन्द, शक्ति र सामर्थ्यको विस्तारका लागि हामीले गरिनुपर्ने साधनाको जुन आधार छ, साधनाको आधारमा पनि यी शक्तिको उपासनामा चण्डीपाठ गर्दाखेरि घरमा कुनै पनि भूत प्रेत पिशाच ढाकिने साकिने आदिको बाधा व्यवधान छ भने पनि त्यो चण्डीको किताब राखेर, चण्डीको पाठ गरेर, खुँडा खुर्पा खुकुरी खर्दा आदि गरेका विभिन्न प्रकार हात हतियार यदि घरमा छन्, कुनै विजातीय तत्त्वले तपाईँलाई असर गर्दैन। त्यस्ता हात हतियारहरू वास्तुशिल्पशास्त्रमा बताइएको छ। हात हतियारहरू दक्षिण या पूर्वपट्टिको भागमा राख्ने, झुन्डाउने सबैतिर राख्न सकिन्छ। आयुधहरू भिन्न भिन्न प्रकार आयुधहरू छन्, ती आयुधहरूलाई हामीले राख्न सक्छौँ। ती आयुधहरूको निर्माण गर्ने कला, गुरुकुलको जुन परम्परा छ, कला गुरुकुलको जुन परम्परा छ, त्यो आयुधहरू निर्माण गर्नको लागि हामीले आयुधहरूमा निर्माणका लागि गरिनुपर्ने जुन साधना छ, त्यो साधना बडो दिव्य छ। त्यो साधना हाम्रो पूर्वजहरूले त्यो साधना गरे, आयुधको निर्माणबाट समृद्धिको यात्रामा अगाडि बढे, साहस र पुरुषार्थ पौरख प्राप्तिको लागि निरन्तर उपासना गरे। त्यसकारणले दर्शकवृन्द, त्यो साधनाको यात्रामा पनि हामी अगाडि बढ्दाखेरि जुन भगवतीको पूजा गर्दा, उपासना गर्दा, आराधना गर्दा पनि ती सारा आयुधहरूको पूजा पनि गरे। त्यसकारणले सौर्यता वृद्धिको लागि, साधनाको यात्रामा अगाडि बढ्नको लागि पनि यी सारा आयुधहरूको पूजा गरेपछि यो दशैंको जुन नित्य निरन्तर विसर्जन कहिले हुन्छ भन्दाखेरि घटस्थापनाबाट सुरु भएको पूर्णिमाको दिन, शरद पूर्णिमाको दिन, शरद ऋतुको पूर्णिमा दिन, शरद ऋतुको पूर्णिमाको दिन चाहिँ विशेष गरेर त्यो पूर्णिमाको दिन, शरद ऋतुको पूर्णिमाको दिन भने शारदीय नवरात्रको पूर्णिमाको दिन, त्यो दिन विधिवत रूपमा जमरा विसर्जन गरेर दशैं विसर्जन हुन्छ। 15 दिनको पक्ष हुन्छ। योभन्दा पहिले जुन 15 दिनको सोह्रश्राद्धको पक्ष थियो, त्यो गयो। अब घटस्थापनादेखि पूर्णिमासम्मको जुन पक्ष हुन्छ, यो 15 दिन पक्षलाई दुर्गा पक्ष भने, पितृपक्ष र दुर्गा पक्ष दुईटा पक्षहरू भयो। यसमा दशैंमा गरिने नयाँ वस्त्र धारण गर्ने, कपडा लाउने, विभिन्न प्रकारका वस्त्रहरूको रङ्ग्याउने कलाहरू, रावणको वधको प्रसङ्ग,
दशमीको दिन रावणको वध गरेको प्रसङ्ग, उत्साह मनाएको प्रसङ्ग, दीपावली गरेको प्रसङ्ग, धेरै प्रसङ्गहरू छन्। तर मूल नेपालको जुन रैथाने जुन परम्परा छ, यहाँको रैथाने मूल सिद्धान्त छ, त्यो रैथाने मूल सिद्धान्त के हो भन्दाखेरि शक्ति सामर्थ्यको विस्तारको लागि भगवतीको पूजा उपासना आराधना शक्ति साधकहरूका लागि अति आवश्यक छ। शक्ति र सामर्थ्य जसरी जसरी बढ्दै जान्छ, मानिसहरू शक्तिशाली बन्दै जान्छन्, त्यसकाले शक्ति र सामर्थ्य विस्तारको लागि हामीले नित्य निरन्तर प्रयत्नशील रहनुपर्छ, प्रयास गरि नै राख्नुपर्छ। यदि हामीले सकारात्मक प्रयास गरेनौँ भने हाम्रो वास्तव शक्ति क्षीण भएर जान्छ। त्यसकारण प्रत्येक नवरात्रमा शक्तिको उपासना गरेर यो वर्षभरि हाम्रो राम्रो होस्, 2080 साल सधैँ 80 सालभरि राम्रो होस् भन्नको लागि 80 सालको नवरात्र गरियो। 81 साल आउँदैछ, 81 सालमा फेरि त्यसरी नै शक्ति उपासना। दसैँ त प्रत्येक वर्ष आउँछ, तिहार प्रत्येक वर्ष आउँछ, होली दिवाली छठ प्रत्येक वर्ष आउँछ। तर त्यो वर्षको सन्देश, त्यो वर्षमा तपाईँको वर्ष दिनभरि हुने जति पनि सकारात्मक प्रभावहरू छन् मलाई प्राप्त होस् भनेर नि गरिने हो। दसैँको टिका लाउने, पूजा गर्ने, उपासना गर्ने, शक्तिको उपासना गर्ने, देवताहरूको दर्शन गर्ने, तीर्थयात्रा गर्ने, भिन्न भिन्न ठाउँ गएर तीर्थयात्रा गर्ने, यो सारा आधारहरू त्यसरी स्थापित भएर जान्छन्। तीर्थयात्रा गर्ने, तीर्थको नित्य निरन्तर तीर्थको स्तुति, तीर्थमा गएर देवताहरूको यजन पूजन गर्ने, तीर्थमा गएर गरिने जति पनि कर्महरू छन् र साथसाथ देव मन्दिरहरूमा, देवालयहरूमा, देवीका शक्तिपीठहरूमा स्वयम्भू शक्तिपीठ छन्, साथसाथै पौराणिक शक्तिपीठ छन्, तान्त्रिक शक्तिपीठहरू छन्। तान्त्रिक शक्तिपीठहरू, पौराणिक शक्तिपीठहरू, वैदिककालीन शक्तिपीठहरू, यी शक्तिपीठहरू भिन्न भिन्न छन्। तान्त्रिक शक्तिपीठहरू नेपालमा प्रशस्त छन् दर्शकबिन, किन यो तन्त्रले बनेको भूमि भएको हुनाले यो तान्त्रिक शक्तिपीठहरू छन्। त्यसकारणले शक्तिपीठमा गएर उपासना गर्ने विधान र शक्तिपीठमा गएर गरिएको प्रार्थना, गरिएको पूजा, गरिएको उपासना, गरिएको दर्शनले, स्तुतिले मानिसमा सामर्थ्य विस्तार हुन्छ। सामर्थ्यको यात्रा निरन्तर अगाडि बढ्छ। यसकारणले मानिस सामर्थ्यशाली बनेको छ। सामर्थ्यको यात्रामा निरन्तर अगाडि बढ्दै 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 जान्छ जब मानिस, त्यो अत्यन्त शक्ति र सामर्थ्यशाली बन्दछ। यसकारणले दर्शकबिन यो वास्तवमा यसरी विविध पक्षहरू छन्। दसैँलाई विभिन्न आयामबाट हामीले बुझ्न सक्छौँ। भेटघाटको आयामबाट, शक्तिको उपासनाको माध्यमबाट, देवताको यजन र पूजन गर्ने माध्यमबाट, दैवी शक्तिको जागरणको माध्यमबाट, दैवी शक्तिको आह्वानको माध्यमबाट हामीले दसैँको पूजा गर्छौँ। दसैँको उपासनाको पद्धतिको जति पनि पद्धतिहरू शास्त्रमा विधान गरिएका छन्, शक्तिको उपासकहरूले, तान्त्रिक उपासकहरूले तन्त्रको माध्यमबाट भगवती देवीको जागरण, वैदिक परम्परा अनुसार सात्विक वृत्ति अनुसार भगवती देवीको जागरण र तामस वृत्ति अनुसार बलि पूजा आदि गरेर गरिने, तामस वृत्ति अनुसार गरिने पूजाको परम्परा, कुल देवताको रूपमा, कुलदेवीको रूपमा मान्ने परम्परा, यसरी भिन्न 3-4 प्रकार परम्परा छन्। शक्तिहरू आफ्नो जात, मत, पन्थ, सम्प्रदाय अनुसार शक्ति उपासना गरेर शक्ति र सामर्थ्यको विस्तार हामीले गर्नुपर्छ। सामर्थ्यको विस्तार जब जब हामी गर्छौँ, समृद्धिको यात्रामा हामी अगाडि बढ्छौँ। सात्विक वृत्तिको पूजा, राजसिक वृत्तिको पूजा, तामसिक वृत्तिका पूजाहरू छन्। ती सारा सात्विक, राजसिक, तामसिक वृत्तिका पूजाहरूबाट हाम्रो जीवनमा एक प्रकारको उत्साह थपिन्छ, आनन्द थपिन्छ। मानिसको जीवनमा नित्य निरन्तर त्यो सामर्थ्य विस्तार हुँदै जान्छ। दर्शकबिन, यिनी चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आज भने आज्ञा दिनुहोस्। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।